नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको विशेष कार्यक्रम समाचार चक्रमा स्वागत छ। समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान समाचार चक्रमा उपस्थित छु म भावना लिम्बू। अहिले हामीले सुन्ने समाचार, हामीले पढ्ने र हामीले देख्ने समाचारमा गाडिएको पूर्वाग्रहले सिङ्गो पत्रकारिताको मर्ममा प्रहार गरिरहेको छ। त्यसैले आम सञ्चारप्रति नागरिकको आस्था धर्मराएको छ। तैपनि समाचार र सन्दर्भहरू निरन्तर औपचारिकतामा मात्र सकिने गरेका छन्। त्यसैले हामीले आम सञ्चार माध्यमप्रति थुप्रिएको त्यो अविश्वास र विसङ्गतिको डङ्गुर सोर्ने प्रयत्न सुरु गरेका छौँ। हामीलाई थाहा छ समय लाग्छ, तर यो पनि थाहा छ भोलि इतिहासमा लेखिनेछ। त्यसैले नेपाली पत्रकारितामा भित्रिएको औपचारिकताबाट माथि उठ्दै हामी त्यही तटस्थता र निर्भीकताको इतिहास लेख्ने कडीमा उत्रिएका छौँ। त्यसैको निरन्तरता हो समाचार चक्र। लागौँ आजको प्रस्तुतितर्फ, जसमा आज हामी जोड्दैछौँ जनताको दैलोको सरकार भनिएको स्थानीय तहको विषय। स्थानीय तह निर्वाचनको बहसले अहिले नेपाली राजनीति तरङ्गित भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई निर्वाचन आयोग र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिति तोक्न निरन्तर दबाब दिए पनि समय लगभग घर्किसकेको छ। तर सत्ता गठबन्धन अहिले आफू अनुकूल संविधान र कानुनको व्याख्या गरेर स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने प्रपञ्चमा जुटेको छ। त्यसैले राजनीति तरङ्गित छ। निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन। कुनै पनि पदाधिकारीको म्याद थप्न पाइँदैन, उसले गर्ने काम अर्काले गर्न नि पाउँदैन। त्यसो हुँदा एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने। तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पद बहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो। मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु। सत्ता गठबन्धनभित्र स्थानीय तहको निर्वाचनबारे अहिले पनि एकमत छैन। नेपालको पुरानो राजनीतिक प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस अहिले 4वटा कम्युनिस्ट शक्तिको घेराबन्दीमा सरकार चलाइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, चित्रबहादुर केसीहरूले भर्तेक गरेको वर्तमान सरकारलाई कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको उच्च स्तरीय राजनीतिक समन्वय समितिले पनि अलमलमा पारिराखेको छ, जसले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन संविधानसँग बाँझिएको भन्दै पहिले कानुन संशोधन गर्नुपर्छ भन्ने सुझाव दिएको छ। त्यसैले प्रधानमन्त्री शेरबहादुर देउवा चुनावको प्रश्नमा जति दबावमा छन् उति नै अलमलमा छन्। निर्वाचन आयोगसँग परामर्श भइराखेको छ। फेरि निर्वाचन आयोगसँग परामर्श भएर हामीले संविधानले तोकेकै समयमा हामी निर्वाचन, स्थानीय निर्वाचन सम्पन्न गरेर सङ्घीयतालाई अझ मजबुत बनाउँदै र स्थानीय तहले जो स्थानीय सरकार छ यसले जनतालाई अरू प्रभावकारी रूपमा सेवा सुविधा पुर्याउने कुरामा सरकार चाहिँ गम्भीर छ र समयमै स्थानीय निर्वाचन सम्पन्न गराउँछ। नेकपा एमाले संसदलाई बेकाम्य बनाएको भन्दै नेपाली कङ्ग्रेसको एउटा धार स्थानीय तहभन्दा पहिले प्रतिनिधि सभाको चुनाव गर्नुपर्ने पक्षमा उभिँदा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एस त्यही तर्कमा हौसिएको देखिन्छ। विश्लेषकहरू भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 पटक विघटन गरिसकेको संसद पुनर्स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो स्वार्थ केन्द्रित भएर गठबन्धन चलाइराखेकाले अहिलेको अन्योल बढेको हो। संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा 3 तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च गरिन्छ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ।
प्रधानमन्त्री बन्न गठबन्धनको हात समातेका देउबालाई अहिले त्यही गठबन्धन पार्टीभित्र विवाद बढाउने कारण मात्रै बनेको छैन, गलपासो भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारलाई पटक पटक ताकेता गरेको छ। तर गठबन्धनभित्रै कुहिरोको काग जस्तो बनेका प्रधानमन्त्री देउबा अहिले लोकतन्त्रको जग मानिने स्थानीय तहलाई फेरि पनि जनप्रतिनिधिविहीन बनाउन प्रयत्नशील देखिएका छन्, जुन आक्षेपबाट तत्कालीन सरकार प्रमुखको रूपमा देउबा 2058-59 सालमा यसै गरी डामिएका थिए। अहिले परिस्थिति फरक छ, संविधानको मर्म र भावना फरक छ। तैपनि एमालेसँग पार्टी विभाजन भएको अवस्थामा एक्लै निर्वाचनमा जाँदा कमजोर बन्छौँ भन्ने प्रचण्ड माधव धारको मनोविज्ञानले देउबालाई निरन्तर दपेटी राखेको छ। संसदको प्रिरोगेटिभ राइट हो प्रधानमन्त्रीको, यो प्रतिगमन भने आज चुनाव गर्दा प्रतिगमन भन्नेहरूले चुनाव गराउँछन् यिनले, त्यसैले अग्रगमनकारी हुन् भन्ने स्थानीय तहको चुनाव पछि सारौँ भन्नेहरू षड्यन्त्रकारी हुन्, प्रपञ्चकारी हुन् र यो संविधान र कानुन विपरीत कुरा गर्नेहरू हुन्, लोकतन्त्र विरोधी हुन्। समयमै 3 तहको चुनाव गर्नुपर्छ भन्दै आएको नेकपा एमाले ताजा जनादेशका लागि निर्वाचनमा जान तम तयार देखिन्छ। साबिकको नेकपा फुटिसकेको एमाले अथवा माओवादीको समेत शक्ति क्षीण भएको अवस्थामा निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसलाई प्रशस्तै फाइदा हुन्छ। त्यसैले खुट्टा नकमाई चुनावको मिति तोक्न कङ्ग्रेस सभापति देउबालाई पार्टीभित्रैबाट दबाब पनि छ। तर गठबन्धनले देउबालाई लतार्न छाडेको छैन। नेकपा एमाले जबरजस्त सर्वोच्च अदालतमा गलाइदिएको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गर्नलाई म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भडिक छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गर्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाराघात हुनेछ र संहितालाई कार्यान्वयन गर्न पनि चुनौती रहने छ। त्यसकारण स्थानीय सत्तालाई कमजोर बनाउने र हिजो विगतको स्थानीय सत्ताविहीन बनाउने जुन प्रकृति थियो हामीले अभ्यास गर्यौँ, जसले लोकतन्त्रलाई र जनताको जीविकालाई प्रश्न चिन्ह खडाएको छ, त्यो परिपाटीको अन्त्यको लागि पनि चुनाव अपरिहार्य छ। चुनाव तत्कालै गर्न म आग्रह गर्न चाहन्छु। सरकारमा रहेका दलका नेताको तर्क छ विद्यमान ऐन र संविधान बाजिएको छ। यो समस्या समाधान गरेर खर्चिलो निर्वाचन प्रणाली रोक्दै सबै तहको चुनाव एकैपटक गर्न सकिन्छ। यसका लागि गठबन्धन तयार हुनुपर्छ। यसको अर्थ स्थानीय चुनाव पहिले गर्नुपर्ने कानुन तथा संविधानविदको सुझावलाई चोइटिएर सरकारमा पुगेको प्रचण्ड माधव अथवा जनता समाजवादी पार्टी जसपा सँगसँगै राष्ट्रिय जनमोर्चाले समेत टेरेको देखिँदैन। किनकि गठबन्धन गरेर सरकारमा गएका साना दल एक्लै चुनावमा जान सक्ने अवस्थामा छैनन्। तर कङ्ग्रेस अबको चुनाव कुनै पनि हालतमा गठबन्धन गरेर यी दलसँग सहकार्य गर्नुपर्छ भन्ने मुडमा देखिँदैन। यसैको बाछिटा स्थानीय तहमा पर्न थालेको छ। यो सरकार निर्वाचनै गर्नका लागि बनेको सरकार हो। नव शेरबहादुर देउवालाई सरकारमा जानुपर्ने कुनै आवश्यकतै थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि पनि शेरबहादुर देउवाले भन्नुभयो काङ्ग्रेस चुनावबाट भाग्दैन, तर यो संसद विघटन असंवैधानिक भयो, हामी चुनावमा भाग लिन तयार छौँ भनेका थियौँ। कति बेला नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा नफुट्दै गरेको बेला, ठुलो शक्ति हो भनेर दम्ब बोकेर हिँडेको बेला नि काङ्ग्रेस चुनावका लागि तयार थियो। तर त्यो पार्टी फुट्यो, एकपटक मात्रै फुटेन, 2 पटक फुट्यो। एउटा अदालतले फुटाइदियो, एउटा आफै फुटाउनु हो र त्यो फुटाइसकिसकेपछि त्यो पार्टी अहिले सत्तामा छैन। त्यसका केही अंशहरू मात्रै सत्तामा छन्। तर त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले लिएको हुनाले विश्वास गर्नका लागि म आग्रह गर्दछु। राजनीतिक विश्लेषकहरूका अनुसार स्थानीय तहको निर्वाचन भन्दा अगाडि प्रतिनिधि सभा र प्रदेशको निर्वाचन गर्दा विभिन्न दलका शीर्ष नेताले चुनाव जित्न सक्छन् अनि त्यसको सकारात्मक सन्देश स्थानीय तहमा देखिन सक्छ। यही आधारमा जनमत कमजोर भएका दलहरू स्थानीय तहको चुनावलाई पछि धकेल्ने प्रपञ्चमा लागेका हुन्। एउटा राष्ट्रिय व्यक्तित्वहरू चुनाव हारेर चाहिँ नबसुन्, पार्लियामेन्टमा उपस्थिति नै बन्द नहोस् भन्ने हिसाबले यदाकदा यस्ता घटनाहरू भएका छन्। यी नेताहरू पनि चुनाव जितुन् भन्ने आशयका साथ
काहीँ कुनै पार्टीले कमजोर उम्मेदवार दिने होइन, कमजोर उम्मेदवारले अर्कोलाई सहिलो पारिदिने, त्यो भनेको अर्कोले जितोस् भन्न चाहेको हो। त्यस्तो खालको काम सबै पार्टीले गरेका छ। त्योभन्दा बाहेक स्थानीय तहदेखि सङ्घसम्म सिङ्गल चुनाव लड्छ र हामी एक्लै चुनाव लड्छौँ, हामी जित्छौँ र चाहिँ स्थानीय चुनाव पनि हामी बहुमत ल्याउँछौँ र प्रदेश सङ्घ पनि हामी बहुमत ल्याउँछौँ र हामीलाई कसैलाई बैशाखी टेक्दिनु पर्ने पनि छैन, कसैको बैशाखी टेक्नु पर्ने पनि छैन। 2074 सालमा 3 चरणको निर्वाचन भएको थियो। अहिले दलहरू 3 चरणमा भएको स्थानीय तहको कार्यकाल कुन मितिमा मान्ने भन्ने विवाद झिकेर बसेका छन्। 74 साल वैशाख 31 गते, असार 14 गते र असोज 2 गते स्थानीय तहको चुनाव भएको हो। अहिले गठबन्धन सरकारले संविधानको धारा 225लाई आधार बनाएर कानुनी परामर्शको अभिनय समेत गरिरहेको छ। तर विज्ञहरू भन्छन् कानुनी ढङ्गबाट उक्त विषयमाथि बहस हुन सक्दैन, किनभने संविधानसँग बाझिने ऐन, नियम, कानुन स्वत निष्क्रिय हुने व्यवस्था नेपालको अहिलेको संविधानमा प्रष्ट लेखिएको छ। यो व्यवस्थाको अपव्याख्या गरेर संविधानसँग बाझिएको स्थानीय निर्वाचन ऐन संशोधन गर्न दलहरू किन केन्द्रित हुँदैछन् त? विज्ञहरू भन्छन् यो गठबन्धन सरकारको नैतिक र राजनीतिक योग्यता जाँच्ने महत्त्वपूर्ण प्रश्न हो। यो स्थानीय निकायको निर्वाचन पछि सार्ने प्रपञ्च हो। संविधानमा मिस्टेक भए पनि संविधानको कुनै लागु हुन्छ जबसम्म त्यसमा परिमार्जन गरिँदैन। संविधानको कुरामा मिस्टेक थियो भनेर कुनै व्यक्तिले, कुनै संस्थाले त्यसलाई सच्याउन सक्दैन। त्यसैले स्थानीय तहको समयावधि सिद्धिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्ने छ। तर त्यो 6 महिना किन राखिएको भने अवधि सिद्धिन्छ अनि 6 महिनामा गरौँला भनेर होइन, विशेष परिस्थिति पर्यो, त्यो अवस्थामा गर्न सकिएन, गर्न नसकिने अवस्था पर्यो भने हो। अहिले त्यस्तो निर्वाचन गर्न नसकिने अवस्था छैन। कोभिडको कारण देखाइन्छ भने दुनियाँमा, इन्डिया लगायत दुनियाँका सबै देशहरूमा इलेक्सन कोभिडमा भइराखेको छ। त्यसैले यसलाई त्यो 6 महिनाको अवधिलाई टेकेर इलेक्सन लम्ब्याउनु पाइँदैन। इलेक्सन टाइममा हुनुपर्दछ, त्यो नै डेमोक्रेसीको भ्यालु हो। स्थानीय निकायको निर्वाचन ऐनको परिच्छेद 2 अनुसार निर्वाचन कार्यक्रम तथा निर्वाचन प्रणाली प्रष्ट लेखिएको छ। धारा 3(1) बमोजिम सदस्यको निर्वाचन गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भन्ने उल्लेख छ। त्यसै गरी निर्वाचनको मिति तोक्ने अधिकार सोही ऐनको धारा 4(1) बमोजिम आयोगको परामर्शमा नेपाल सरकारलाई प्रदान गरिएको छ, जसअनुसार गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्ष हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ भन्ने छिद्र छाडिएकाले अहिले यही कार्यकाल समाप्त भएको 6 महिनाभित्र भन्ने वाक्यांशलाई निर्वाचन सार्ने प्रयोजनका लागि गठबन्धन दलहरूले उपयोग गर्न खोजेको देखिन्छ। 215 को 6ले के भन्छ भन्दाखेरि गाउँसभा तथा नगरसभाका सबै सदस्य, अध्यक्ष सबैको निर्वाचन भएको मिति 5 वर्ष। त्यस्तै जिल्ला समन्वय समितिको पनि 220 को बजाएर 6 नै होला जस्तो लाग्छ। त्यसले पनि निर्वाचन भएको मिति 6 वर्ष, के 5 वर्ष भन्छ। तर 225 ले के राख्यो भन्दाखेरि कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्ने भनेर भन्यो। जटिलता कहाँनिर आयो भन्दाखेरि स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जो छ त्यसमा ती जटिलताहरू देखियो हेर्नुहोस्। र फेरि स्थानीय तहको निर्वाचन 1 चरणमा भएको छैन, वैशाखमा भएको छ, असारमा भएको छ अनि असोजमा भएको छ। अब एकछिन मानौँ वैशाखलाई 5 वर्ष पुगेको मान्ने हो भने असोजमा भएको निर्वाचनको मितिले 5 वर्ष पुग्दैन। अब असोजलाई मान्यो भने वैशाखकोलाई चाहिँ बढी हुन्छ हेर्नुहोस्। त्यसैले त्यो जटिलताहरू छ। त्यो भयो भन्नाले वास्तवमा चाहिँ जसरी प्रदेशको भयो केन्द्रीय सरकारको बारेमा पनि कुनै कारणले चाहिँ यदि त्यो निर्वाचित सरकार चाहिँ ले काम गर्न नसक्ने स्थिति भयो भने त्यसलाई अडक भनौँ न, होइन, काम चलाउ सरकारको रूपमा परिभाषित गरिरहेछ। स्थानीय तहको पनि त्यो व्यवस्था हुनु जरुरी थियो। त्यो ऐनमा ड्राफ्ट गर्ने बेलामा त्रुटि भयो। विज्ञहरूका अनुसार स्थानीय निर्वाचन ऐनको दफा 55ले हाल कायम पदाधिकारीको पदावधि समाप्त भएको भोलिपल्टदेखि नै नयाँ निर्वाचित पदाधिकारीलाई स्वतः कायम हुने ठहर छ र यो दफामा पनि कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन भएकोमा लेखेर वैकल्पिक उपायका लागि दलहरूले संविधान बनाउँदै, कानुन बनाउँदै बाटो छाडेका छन्। अनि सरकारले संविधानको आधारमा नभई ऐनको आधारमा अहिले आफू चल्न खोजिराखेको सङ्केत गरेको छ। यदि सत्ता गठबन्धनले यो बाटो परिवर्तन गरेनन् भने स्थानीय निकाय निर्वाचित जनप्रतिनिधिविहीन भन्ने लगभग निश्चित छ। तर पनि तार्किक रूपमा यसलाई बहस गर्न मिल्दैन।
किनकि ऐनभन्दा संविधान बढी महत्त्वपूर्ण र निर्णायक हुन्छ। एउटा कुरा के छ भने अहिले यो 3वटै तहको निर्वाचन एउटै मितिमा गर्नुपर्छ भन्ने जुन कथन अहिले सारिएको छ, जुन यो न्यायालयसँग अगाडि सारिएको छ, यसको यो चाहिँ अलिकति कपटपूर्ण पनि देखिन्छ। किनभने अब स्थानीय निर्वाचनको मिति तोक्ने बेला आइसकेको छ। अब मिति तोक्नै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यता छ। स्थानीय तहको कार्यकाल अब समाप्त भइसकेको छ र जेठ 5 गते भित्रै स्थानीय तहको निर्वाचन हुनै पर्ने एउटा कानुनी र संवैधानिक बाध्यताको कन्टेस्टमा अब अहिले आएर यो अत्तो थाप्नु कि होइन सांसदको पार्लिमेन्टको चुनाव पनि त्यही एउटै मितिमा गरौँला, एउटै प्याकेजमा गरौँला, त्यो भनेको एउटा मलाई लाग्छ यो लोकतन्त्र विरुद्धको एउटा षड्यन्त्र हो, स्थानीय सरकार विरुद्धको षड्यन्त्र हो। किनभने एउटा कुरा हामीले क्याटेगोरिकली के बुझ्नु जरुरी छ भने स्थानीय तह या कुनै पनि तह जनप्रतिनिधि विहीन प्रणालीको परिकल्पना यो संविधानले गरेको छैन। सत्ता गठबन्धनमा प्रचण्ड माधवको जोडबलमा चलिराखेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवामाथि पार्टीभित्रबाट चर्को दबाव परिरहेको छ। देउवाले स्थानीय तहको निर्वाचन वैशाखमा नगर्ने सहमति जनाएपछि नेपाली कांग्रेस संस्थापन इत्तर पक्षको भेलाले वैशाखमै स्थानीय तहको चुनाव गर्न देउवालाई दबाव दिइसकेको छ। यो अवस्थामा देउवाले अब गठबन्धनलाई च्याप्छन् कि पार्टीलाई, यो अहिलेको अहम प्रश्न हो। किनकि अहिले चुनावमा जाँदा सबैभन्दा बढी लाभ नेपाली कांग्रेसलाई हुन्छ, तर प्रधानमन्त्री देउवा निर्वाचनमा आवश्यकता हेरेर गठबन्धनलाई सँगै लैजाने रणनीतिमा देखिएका छन्। यो कांग्रेसभित्रको अर्को समस्या हो। संविधानले जे भन्छ त्यही हुन्छ। त्यसकारणले त्रुटिहरू, संविधानमा त्रुटि छ, संविधानमा एउटा ब्लन्डर छ। स्थानीय तहको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन, यो स्टुपिड व्यवस्था हो। यो मसौदा कारबाट ठुलो त्रुटि भएको छ। यो जब उसको कार्यकाल घटी बढी हुनै सक्दैन भने 6 महिना पछि चुनाव किन गर्ने? त्यो 6 महिनाको अवस्था के हुने त? संविधानको इन्टरप्रिटेसन गर्ने हो भने 6 महिनाको समय हो भने 6 महिनासम्म के स्थानीय तह सरकार विहीन हुने, सभा विहीन हुने, त्यो त कल्पना गरेको छैन। भन्दाखेरि यो संविधान निर्माण गर्दाखेरि र स्थानीय तह निर्वाचन ऐन, प्रदेशसभा निर्वाचन ऐन, प्रदेशसभा निर्वाचन ऐन बनाउँदाखेरि कपी एन्ड पेस्ट को परिणाम हो। यो स्थानीय तह निर्वाचनको विषयमा संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 बाजिएका छन्, तर पनि ऐन अनुसार जनप्रतिनिधिको कार्यकाल समाप्त हुन 2 महिना अगाडि नै निर्वाचन भइसक्नुपर्ने प्रावधान स्पष्ट छ। अर्थात् फागुनभित्र निर्वाचन गरिसक्नुपर्ने हो, तर अब यो सम्भव छैन। अब कति खर्च भइरहेको छ, खर्चका लागि खर्चको जोडो गर्ने भन्ने हिसाबले हामीलाई इकोनोमाइज हुन्छ भन्ने सोच राख्नु हुँदैन। स्थानीय सरकार बलियो भए मात्रै लोकल सेल्फ गभर्नमेन्ट हुन्छ, त्यो डेमोक्रेटिक सिस्टम बलियो हुन्छ, अनि मात्रै देश चल्छ। त्यस पछाडि के छ भने अब अर्को वर्ष फेरि के छ भने मङ्सिरको महिना फेरि अब प्रान्तीय सरकारको कुराहरू आएको छ, प्रदेशको कुराहरू आउँछ। त्यस कारणले अहिलेको वर्ष नै इलेक्सनको इयर भएको कारणले अब 79 साल पछाडि त्यो भित्रै के छ भने इलेक्सन सक्नुपर्छ र पहिला स्थानीय तहको सरकारको के छ भने चुनाव हुनुपर्छ। हाम्रो तपाईको के छ संविधानको धारा 215, 216 ले त्यो व्यवस्था गरेको छ र स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले दफा 4 ले त्यो व्यवस्था गरेको कारणले त्यतातिर सबैको ध्यान जानुपर्छ। नेपाल सरकारले अविलम्ब चुनावको डेट घोषणा गरोस्। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा भनिएको छ, सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनु 2 महिना अगाडि हुनेछ, तर यो ऐन प्रारम्भ भएपछि हुने पहिलो पटकको निर्वाचनको हकमा दफा 4 बमोजिम तोकिएको मितिमा निर्वाचन हुनेछ भनिएको छ। अनि स्थानीय तहको निर्वाचनका बारेमा नेपालको संविधानको धारा 225 मा लेखिएको छ, गाउँसभा र नगरसभाको निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन गरिसक्नुपर्नेछ। अहिले यही धाराको अपव्याख्या हुँदा समस्या बल्झिएको हो, किनकि गठबन्धनका नेताहरूले संविधानलाई टेकेर असोजको 7 गतेलाई आधार माने त्यसको 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्न सकिने तर्क गरिरहेका छन्। तर गठबन्धनका नेताहरूको त्यो तर्कलाई निर्वाचन आयोगले अझै स्वीकार गरेको छैन। 120 दिन भनेको चाहिँ त्यो चाहिँ कानुनले दिएको निर्वाचन अवधि ड्युरिङ इलेक्टोरल फेज हो। त्यसकारणले हामीलाई
अहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नु पर्यो, जुन कुरो नेपाल सरकारले गर्ने हो। निर्वाचन आयोगले 2074 सालमा पहिलो चरणमा भएको निर्वाचनका आधारमा जेठ 5 गतेलाई आधार बनाएर वैशाखभित्र निर्वाचन गर्नै पर्ने दबाब दिइराखेको छ। निर्वाचन भएको अन्तिम मितिलाई मान्दा असोज 7 गते हुन्छ र संविधान अनुसार 2079 साल चैतसम्म स्थानीय तहको चुनाव गर्नुपर्छ भन्ने तर्क माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल प्रचण्डहरूले गरिरहेका छन्। यसको अर्थ स्थानीय तह कम्तीमा अबको 1 वर्ष जनप्रतिनिधिविहीन बन्ने लगभग निश्चित छ। अनि यसमा जस कि अबजस भन्ने बल नेपाली कांग्रेसको कोर्टमा छ। हो, स्थानीय तह निर्वाचन कहिले गर्ने भन्ने बहसले अहिले नेपाली राजनीति तरङ्गित छ अनि समयमै चुनाव गर्ने कि नगर्ने भन्ने बल शेरबहादुर देउवा नेतृत्व सरकारको खल्तीमा छ। संविधान अनुसार स्थानीय तहको चुनाव गरेर लोकतन्त्रको जग बलियो बनाउने कि विगतमा जस्तै जनप्रतिनिधिविहीन बनाएर संविधान र कानुनको धज्जी उडाउने, यो प्रश्नले सबैभन्दा बढी नेपाली कांग्रेस दपेटिएको छ। चारैतिरबाट स्थानीय तहको चुनाव समयमै गर्न दबाब परिरहेको बेला सत्ता गठबन्धन अहिले आफू अनुकूल संविधान र कानुनको व्याख्या गरिरहेको छ र स्थानीय तह जनप्रतिनिधिविहीन बन्न सक्ने सम्भावना बढेर गएको छ। यो अवस्था किन बन्दैछ? संविधान र कानुनमा समस्या छ अथवा सत्ता गठबन्धनको नियत नै खोटपूर्ण हो? यही प्रश्न हामीले संविधानविदलाई राखेका छौँ। स्थानीय निर्वाचन हुने मिति तोक्नुपर्ने नतोक्नुपर्ने, कहिले तोक्नुपर्ने भन्ने डिबेट सत्तामा आयो। अब यो सँगसँगै के जोडिन्छ भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि स्थानीय तहको चुनाव भएको थियो, त्यसको 5 वर्ष पुग्न लाग्यो। त्यस कारणले गर्दा त्यो मिति हेरिन्छ। त्यस कारणले अलिकति यो डिबेट, अलिकति यो समस्या क्रोनिक जस्तो भएको हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने यसको अलिकति गहिराइमा, यसको जरामा पुग्नुपर्छ। यो चुनाव, यो दोस्रो चुनाव हामी हुँदैछ। स्थानीय तहको चुनाव दोस्रोचोटि हामी हुन लागेको छ यो संविधान अन्तर्गत। अब पहिलो चुनावको 5 वर्ष पुगेको हुनाले हुन लागेको। अब पहिलोचोटि चाहिँ नि एकैचोटि चुनाव हुन सकेन। पहिला वैशाखमा भयो, त्यसपछि असारमा भयो, त्यसपछि असोजमा भयो। त्यसकारण 3 चोटि भएको हुनाले हामीलाई अलिकति यहाँ समस्या भइरहेको छ। संविधानमा पनि केही समस्या भइरहेछ। कारण त्यो 3 चोटि त्यो निर्वाचन हुनुपर्ने कारण के थियो त्यति बेला? त्यो परिदृश्य के थियो? त्यति बेलाको राजनीतिक परिदृश्य के थियो? त्यो चाहिँ हामीले चटक्कै बिर्सिए जस्तो लाग्छ, हैन? अब त्यो बिर्सिएपछि चाहिँ अलिकति यो चाहिँ के भन्छ भने अब अहिले माथि मात्रै समाधान खोजेको रुटमा नपुगे जस्तो मलाई लाग्छ। तपाईँलाई सम्झाउँ, त्यति बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। स्थानीय तहको चुनाव भइरहेको थियो। कतिपय साथीहरूले म अहिले पनि भनेको सम्झन्छु, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो 2 नम्बर प्रदेशमा त अब चुनावै हुँदैन। अब त्यो 2 नम्बर प्रदेशमा चुनाव हुने कल्पनै नगर्नुहोस्। अब यो 2 नम्बर प्रदेश नेपालमा पनि रहँदैन, यो अन्तै जान्छ, कता जान्छ, त्यसको त आशै नगर्नुहोस् भन्नेसम्मको अवस्था कमेन्ट गर्ने साथीभाइहरू अहिले नै हाम्रो अगाडि नै दिनदिनै भेटिरहनु भएको छ। नाम नलिउँ अहिले। त्यस कारणले त्यस्तो अवस्थाबाट चिरेर स्थानीय तहको चुनाव भयो। 3 चोटि नै सही स्थानीय तहको चुनाव भयो, हैन? जेनरली असोजमा कहिले पनि चुनाव हुँदैन नेपालमा, हैन? चुनाव हुने मिति भनेको चाहिँ कि त अब कार्तिक मङ्सिरतिर हो कि त चाहिँ नि चैत वैशाखतिर जेठसम्म हो। असोजमा चुनाव भएको छ भने त्यो अत्यन्त असामान्य परिस्थितिमा चुनाव भएको छ समेट्नको लागि, हैन? 2 नम्बर प्रदेश आगो बलिरहेको थियो, तर पछि त 2 नम्बर प्रदेश पनि आयो, हैन? संविधानको स्वीकार्यता चाहिँ नि त्यहाँ बडो समस्या थियो। संविधानको स्वीकार्यता पनि बढ्दै गयो, हैन? अब त्यहीँका मान्छेहरू सरकारमा पनि समावेश हुनुभयो। त्यस कारणले गर्दाखेरि एउटा नेसनल युनिटी र नेसनल फङ्सन बिस्तारै अघि बढेको अवस्था थियो। र संविधान ल्याउँदाखेरि पनि संविधान एकथान संविधान जसरी पनि जारी गरौँ, यसमा चाहिँ नि कुनै त्रुटि होलान्, कमी कमजोरी होलान्, त्यसलाई चाहिँ भोलि हामी सहज तरिकाले एउटा संशोधन मार्फत हामी चाहिँ संशोधन गर्न सक्छौँ। एउटा संशोधन गर्नलाई एउटा लचिलो संविधान बनाएको हुनाले त्रुटि कमजोरी भए पनि हामी सजिलै संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने मान्यताका आधारमा संविधान जारी भएको हो नि त, हैन?
तर के गर्नुहुन्छ भने संविधान जारी भयो, स्थानीय चुनाव भयो, के अरे राष्ट्रिय चुनाव पनि, संसदीय चुनाव पनि भयो, एउटा दलले चाहिँ नि के भन्छ बहुमत ल्यायो, त्यसपछि के भयो भन्नुहुन्छ एउटा सेन्टिमेन्ट के हो भनेदेखि यो संविधानलाई कहाँ छुनुहुन्छ, छुनै हुँदैन, यो त ढुङ्गाको अक्षर जस्तो चाहिँ नि कुरा भयो। 3-4 वर्षसम्म एउटा दलले पोलिटिकल पार्टी एउटा दलको एकछत्र शासन हुँदाखेरि संविधान संशोधनले चाहिँ नि कुनै प्रायोरिटी पाएन। मतलब मैले अघि तपाईँलाई भने जुन परिदृश्यमा संविधान जारी भएको थियो, जुन परिदृश्यमा चाहिँ नि स्थानीय चुनाव भएको थियो, त्यसको त्यो समस्यालाई हल गरेर अगाडि गएपछि त पहिलो एजेन्डा के हुनु पर्थ्यो भन्दाखेरि संविधान संशोधन हुनु पर्थ्यो। पहिलो एजेन्डा यो मुलुकको पहिलो एउटा नेसनल डिबेटको बहस के हुनु पर्थ्यो, संविधान संशोधन हुनु पर्थ्यो। किन भन्दाखेरि संविधानमा पाइले पछि त्रुटि छ, भाषागत त्रुटि पनि छ हैन, मस्यौदाको हिसाबले त्रुटि पनि छ, अरू सब्स्टेन्टिभ त्रुटिहरू पनि छ, 3-4 किसिमका त्रुटिहरू छन् हैन। मैले त सर्वोच्च अदालतमा मुद्दै हालेको छु संविधान सर्वोच्च संशोधन गर्नु पर्यो भनेर संहिताको कारण आदि इत्यादिमा। त्यसकारणले त्यो प्रायोरिटीमा नगएको हुनाले चाहिँ यो समस्या। अब अहिले मैले तपाईँलाई जोडौँ, यो संविधान यो स्थानीय चुनाव सम्बन्धी अहिले एउटा समस्या आयो, भोलि बिहानै अर्को समस्या आउँछ, पछि अर्को समस्या आउँछ। त्यसकारणले गर्दाखेरि वान आफ्टर एनदर संविधानमा यस्ता त्रुटि, जस्तो यो संविधान जारी हुने बित्तिकै पहिलो सरकार बन्ने बित्तिकै सरकारको शपथ ग्रहण सम्बन्धी समस्या आएको थियो हैन, त्यसलाई चाहिँ अदालतसम्म पुग्यो, समस्या आयो। त्यस कारण संविधानमा पाइले पछि त्रुटि भएको कारणले गर्दा यस्तो भएको हो। त्यस कारणले यसको जुन तपाईँले अहिले यो स्थानीय चुनाव सम्बन्धी जुन कुराहरू भइरहेछ, यस्तो कुराहरू धेरै आउँछन्, धेरै छन्, सबै अदालतमा पुग्ने अथवा चाहिँ त्यसमा कुनै पनि सहमति नहुने, त्यो गर्यो भनेदेखि के हुन्छ नि मुलुक कहीँ पनि पुग्दैन, हामीलाई बडो गाह्रो हुन्छ। नेपाली कांग्रेस अहिले 4वटा कम्युनिस्ट शक्तिको घेराबन्दीमा सत्तामा छ। त्यसैले त निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचनको मिति तोक्न पटक पटक ताकेता गर्दा पनि सरकारले सुनेको छैन। अनि एउटा प्रश्न उठिरहेको छ, कतै गठबन्धन भित्र कुहिरोको काग जस्तो बनेको प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नै कालो इतिहास दोहोर्याउने बाटोमा त गइरहेका छैनन्, किनकि तत्कालीन सरकार प्रमुखका रूपमा देउवाकै पालामा 2059 सालमा यसै गरी स्थानीय तह जुन प्रतिनिधिविहीन बनेको थियो र त्यो रातो मेटाउन झन्डै 20 वर्ष लाग्यो। कतै देउवा फेरि त्यही नियतले डामिने त होइनन्, नत्र साबिकको नेकपा फुटेर धुजा बनेको अहिलेको अनुकूल समयमा देउवा नेतृत्वको सरकार किन बहानाबाजीमा अल्झिरहेको छ त? लोकतन्त्रको बर्खिलापमा उत्रिए बापत यसको जवाफ नेपाली कांग्रेसले नै दिनुपर्ने हुन्छ। हवस् त, समाचारभित्र न्याय, समाचारभित्र तथ्य र समाचारभित्र सत्य खोतल्ने अभियान कार्यक्रम समाचार चक्र आजलाई यति नै। अर्को अङ्कमा फरक विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।